हेलो नमस्ते, वेलकम टू म्याथ एडिक्सन। र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ 2076 साल माघ 18 गतेको दिन भएको नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको प्रिटेस्ट एक्जाममा सोधिएका म्याथ क्वेसन्सहरूको सल्युसन। त्यो पेपरमा 7 म्याथको क्वेसन्सहरू सोधिएको थियो। अनेस्टली स्पिकिङ क्वेसन्सहरू एकदम इजी थिए, जस्ट एउटा क्वेसनमा मात्र आन्सर अप्सन्सहरू अलिक कन्फ्युजिङ टाइपको दिएको थियो। सो यो भिडियोमा हामी हेर्नेछौँ ती क्वेसन्सहरू सल्भ गर्ने सर्टकट र बेस्ट अप्रोच। So without any further ado, let's get started. Okay, मैले यहाँनिर क्वेसन्सहरू सबै इङ्ग्लिसमा टाइपिङ गरेको छु, टाइपिङ कन्भिनियन्सको लागि। होपफुल्ली तपाईँसँग ओरिजिनल पेपर होला, त्यसमा तपाईँ यो क्वेसन्सहरूको नेपाली ट्रान्सलेसन हेर्न सक्नुहुन्छ। म यहाँनिर एक्सप्लेन गरिदिन्छु है त। सो जस्तै पहिलो क्वेसन थियो त्यसको, विच अफ द फलोइङ भेल्यु अफ एन गिभ्स द नेगेटिभ रिजल्ट अन एन स्क्वायर माइनस 15। यो 4 अप्सनमध्ये एनको ठाउँमा कुन चाहिँ भेल्यु राखियो भने ऋणात्मक अथवा नेगेटिभ आन्सर आउँछ। एकदमै सजिलो, अब 2 सेकेन्ड पनि लाग्दैन यसलाई सल्भ गर्नको लागि। अप्सन नम्बर डी यसको राइट आन्सर हो। किनभने यदि तपाईँले एनको ठाउँमा 3 राख्नुभयो भने यो हुन्छ 3² माइनस 15 अथवा 9 माइनस 15, जसको उत्तर माइनस 6 आउँछ। सो यो 4 कुनै एक अप्सन मात्र सही हुनसक्छ, किनभने यहाँनिर अल अफ द एबव भन्ने त अप्सन नै छैन। सो डेफिनेटली यसको आन्सर डी नै हो। अरू कुनै पनि नम्बर यदि हामीले यसको ठाउँमा एनको ठाउँमा राख्यौँ भने पोजिटिभ आन्सर नै आउँछ, त्यसले अप्सन नम्बर डी इज द राइट आन्सर है त। क्वेसन नम्बर 2, 4 काउज अर 3 अक्सन, यहाँनिर अर लेखिएको छ, क्यान इट अप अ ग्रास फिल्ड इन 12 डेज, इन हाउ मेनी डेज क्यान 8 काउज एन्ड 3 अक्सन इट अप ग्रास अफ द्याट फिल्ड। सो यो बेसिकली एन्ड र अरवाला क्वेसन हो। यहाँनिर हेर्न सक्नुहुन्छ, एउटा एन्ड कन्डिसन छ, एउटा अर कन्डिसन छ है। एन्ड कन्डिसनको आन्सर हामीले निकाल्ने हो। सो तपाईँले मेरो यदि युनिटेड मेथड र टाइम एन्ड वर्कसँग रिलेटेड भिडियोजहरू हेर्नु भएको छ भने डेफिनेटली योवाला क्वेसनलाई तपाईँ एकदम सर्टकट तरिकाले गर्न सक्नुहुन्छ। कसरी? हामीसँग टेक्निक हुन्छ, नम्बर अफ डेज डिभाइडेड बाई एन्ड अपन अर, यो लेखेर हामी सल्भ गर्छौँ। के हो यसको मिनिङ? नम्बर अफ डेज भन्नाले सुरुमा कति दिन तपाईँलाई दिएको छ, 12, अनि एन्डको मिनिङ हो यो लाइनको कुरा गरिएको जसको बिचमा यो एन्ड भन्ने शब्द लेखिएको छ है त। यो पुरै लाइनलाई हामी एन्ड कन्डिसन भनेर सपोज गर्छौँ। सो जस्तै एन्डको अगाडि यहाँनिर के छ, 8 काउज छ होइन, 8 फोकस गर्नु, 8 काउज। सो सबसे पहिला तपाईँ गाईको सङ्ख्या लेख्नुहुन्छ 8, एन्डवाला सँग जोडिएको काउको सङ्ख्या लेख्नु होला, अनि यसलाई डिभाइड गर्ने हो हामीले अरवालासँग जोडिएको गाईको सङ्ख्या कति छ, 4 छ, त यहाँनिर 4 प्लस साइन दिनुहुन्छ। अब एन्डवालासँग जोडिएको अक्सनको सङ्ख्या लेख्नुहुन्छ 3, र यसलाई डिभाइड गर्नुहुन्छ अरवालासँग जोडिएको अक्सनको सङ्ख्याले, त्यो पनि 3 है त। सो यो भइहाल्यो 4 2 8, 3 र 3 काट्यो 1, माथि 12, तलपट्टि 2 + 1 = 3, 12 3 भाग गरेपछि 4, यसको मतलब 4 लाग्ने रहेछ। सो अप्सन नम्बर सी यसको राइट आन्सर हो है त। क्वेसन नम्बर 3 रेसियो एन्ड प्रपोर्सनसँग रिलेटेड क्वेसन हो। द डिनोमिनेटर अफ अ फ्रैक्शन इज 11 मोर देन इट्स न्यूमरेटर। इफ 3 इज एडेड टु द न्यूमरेटर एन्ड 3 इज सब्ट्रैक्टेड फ्रम द डिनोमिनेटर, द न्यू फ्रैक्शन बिकम्स 3/4, वाट इज द ओरिजिनल फ्रैक्शन। अब फ्र्याक्सन भनेको ए बाई बीको फर्ममा लेखिएको कुनै पनि सङ्ख्या हो। यो माथिको हिस्सा जो छ यसलाई हामी न्युमरेटर भन्छौँ, र तलको हिस्सालाई डिनोमिनेटर भनिन्छ। ठिक छ, नेपालीमा अन्सर हर भन्छौँ, त्यही कुरा हो तपाईँको। अब यदि तपाईँले योवाला क्वेसनलाई एक्जाममा यसरी सपोज गरेर गर्नुभयो, मानव फ्र्याक्सन भनेको एक्स अपन वाई हो, त्यस पछाडि यो न्युमरेटरमा हामीले 3 जोड्ने, एक्स प्लस 3 भइहाल्यो, डिनोमिनेटरबाट 3 घटाउने, वाई माइनस 3 भइहाल्यो, र यसको उत्तर तपाईँको 3/4 बनिरहेछ, यो तरिकाले गरे भने पनि एन्सर आउँछ, तर डेफिनेटली समय बेसी लाग्छ। सो यसको बेस्ट तरिका के हो, यो तपाईँ सिधा सिधा आन्सर अप्सन्सहरू चेक गर्नु होइन, फटाफट भइहाल्छ, धेरै समय लाग्दैन, बढीमा बढी 10 या 12 सेकेन्डमा तपाईँ सल्भ गर्न सक्नुहुन्छ, कुनै ठुलो कुरा भएन है त। जस्तै पहिलेबाट चेक गर्नु, हुन त यसको राइट आन्सर अप्सन नम्बर सी हो, तर फर्स्टबाट स्टार्ट गरौँ है त। जस्तै मान्नुहोस् यसले के भन्छ भन्दाखेरि, सबसे पहिला त जुन यसको डिनोमिनेटर छ तलवाला हिस्सा, त्यो न्युमरेटरभन्दा 11 बेसी हुनु पऱ्यो। सो 16 भनेको 5 11 बढी हुन्छ, त्यसो भए यो फर्स्ट कन्डिसन त ठिक छ। अब यसले के भन्छ भन्दाखेरि, माथिको सङ्ख्यामा 3 जोड्नुहोस्,
3 is added to the numerator भन्दै छ सो जस्तै माथिको संख्या 5 छ यसमा 3 जोडेपछि 8 भइहाल्छ अनि यो तलको संख्याबाट 3 घटाउनुस् सो 16 बाट 3 घटाएपछि 13 भइहाल्छ अब 8 र 13 लाई त काट्न पनि सकिन्न हाम्रो आन्सर कति आउनु पर्यो 3/4 बन्नु पर्यो अरे तर यो त बनिरहेको छैन सो यो गलत आन्सर हो अब यसमा त्यही काम गर्नुस् पहिला 20 र 9 को डिफरेंस हेरि हाल्नु 11 छ ठीक छ अब माथिको संख्यामा 3 जोड्नुस् 12 भयो तलको संख्यामा 3 घटाउनु 17 भयो 12/17 भनेको पनि 3/4 हुँदैन अब एकछिनको लागि एलाई छोडदिनुस् लास्ट वाला हेर्नुस् हैन 14 मा 3 जोड्नु 17 भयो 25 बाट 3 घटाउनुस् 22 भयो 17/22 भनेको पनि 3/4 हुँदैन लास्टमा एला पनि चेक गरिहालौ 12 मा 3 जोड्नुस् 15 23 बाट 3 घटाउनुस् 20 5 ले काट्ने हो भने 3/4 त बनिराछ यो 3/4 सो अप्सन नम्बर सी नै यसको राइट आन्सर हो है त आन्सर अप्सन बाट गर्नु भयो भने फास्ट गर्न सकिन्छ है त क्वेशन नम्बर 4 फाइन्ड द इन्ट्रेस्ट अन रुपीस 200 फर 2 इयर्स एट द रेट अफ 2 पैसा पर रुपी पर मन्थ एकदमै सजिलो केही छैन यसमा फर्मुला लगाएर गर्न चाहनुहुन्छ भने गर्दा हुन्छ हैन अब सिम्पल इन्ट्रेस्ट बराबर पीटीआर बाई 100 यो फर्मुला लेखेर तपाईँ डेफिनेटली सुरुमा रेट निकालेर गर्न सक्नुहुन्छ अदरवाइज केही आवश्यकता छैन यहाँनिर हेर्नुहोस् एकछिनमा सकाइदिन्छौँ हामी यसलाई यहाँ बस तपाईँ यो रेटमाथि फोकस गर्नु के लेखिएको छ यहाँनिर रेट अफ 2 पैसा पर रुपी भन्नाले के हो 100 पैसा अनि त्यस पछाडि के लेखेको छ पर मन्थ यसको मतलब हुन्छ एक महिनाको जो ब्याज छ एक महिनाको ब्याज त्यो कति हो भन्दाखेरि प्रत्येक 100 पैसामा 2 पैसा 100 पैसा भनेको 1 रुपियाँ 1 रुपियाँमा 2 पैसा ब्याज हो सो अब 2/100 भयो हेर्नुहोस् त यो 2 मुनि 100 छ भनेपछि यसलाई नै हामी 2% भन्छौँ कुनै पनि सङ्ख्याको मुनि 100 छ भने के हो त्यो पर्सेन्ट हो सो यहाँबाट हामीले थाहा पायौँ कि एक महिनाको ब्याज दर रहेछ 2% त्यसो भए एक सालको एक साल भन्नाले 12 महिनाको ब्याज दर कति होला त 24% 2 × 12 24% अब यहाँनिर कति सालको कुरा चलिरहेछ 2 इयर्स 2 सालको त्यसो भए 2 इयर्सको इन्ट्रेस्ट टोटल पर्सेन्टेजमा कति होला 24% इन्टु 2 48% 48% सो हामीले के गर्ने हो भन्दाखेरि जो यो प्रिन्सिपल छ यसको 48% निकाल्ने हो अब पुरा के निकाल्नु पऱ्यो होइन यहाँनिरको 48 हेर्नुहोस् 48 अनि यसको अगाडिको सङ्ख्या हेर्नुहोस् 2 2 48 गुणा गरेपछि कति भन्छ 96 सो अप्सन नम्बर ए इज द राइट आन्सर है त क्वेसन नम्बर 5 इफ 10 केजी अफ राइस इज सोल्ड फर द कस्ट अफ 8 केजी अफ राइस फाइन्ड द लस पर्सेन्ट यसको मिनिङ के हो भन्दाखेरि जति रुपियाँमा तपाईँले 8 किलो चामल किन्नु भएको थियो त्यति नै रुपियाँमा तपाईँले 10 किलो चामल बेचिदिनुभयो अरे यसको मतलब त सिधा सिधा घाटा खाइहाल्नु भयो किन्ने बेला कम किन्नु भयो बेच्ने बेला बेसी बेचिदिनु भयो त्यही मूल्यमा त घाटा भइहाल्यो अब हामीलाई बनिरहेछ यसको लस पर्सेन्ट निकाल्नुहोस् त यसको सर्टकट के हुन्छ भन्दाखेरि सबसे पहिला तपाईँ 10 र 8 को डिफरेन्स निकाल्नुहुन्छ 10 - 8 यसलाई भाग गर्दाखेरि यो सोल्डसँग जुन क्वान्टिटी लेखिएको हुन्छ सोल्डसँग जुन क्वान्टिटी त्यसले भाग गर्नुहुन्छ 10 अनि गुणा 100 गरिदिने हामीले सो 10 बाट 8 घट्यो 2 भइहाल्यो 2/10 × 100 त बेसिकली यो आइहाल्छ 20% है त सो अप्सन नम्बर डी इज द राइट आन्सर अब यसलाई तपाईँ यसरी पनि बुझ्न सक्नुहुन्छ 10 किलोको सेलिङ प्राइस बराबर के छ त हाम्रो 8 किलोको कस्ट प्राइस यो छ अब तपाईँ के गर्नु एसपी र सिपीको रेसियो निकालिहाल्नु यो सिपीलाई तल ल्याइहाल्नु सो यो भइहाल्छ SP/CP बराबर यो 10 यता लगिदिनुहोस् सो 8/10 भइहाल्यो 8/10 मतलब 4/5 भइहाल्यो यसको मतलब यदि तपाईँको सिपी 5 हो भने एसपी कति हो 4 हो एसपी कम छ त्यसो भए लस भयो हामीलाई लस कति भयो 5 - 4 = 1 1 रुपियाँ लस भयो अब यसको पर्सेन्ट निकालिदिनुहोस् पर्सेन्ट निकाल्ने तरिका 1 लस बाई सिपी सिपी भनेको थियो 5 × 100 गरिदियो हामीले कति आइहाल्छ यो 20% यसरी निकाल्न सकिन्छ है जुनसुकै तरिकाबाट गर्नु आन्सर अप्सन नम्बर डी हो है त क्वेसन नम्बर 6 विच अफ द फलोइङ एक्सप्रेसेस द करेक्ट रिलेसनसिप बिट्विन मिन मिडियन एन्ड मोड अफ अ डेटा सो यसले के भन्दैछ भन्दाखेरि एउटा डेटामा मिन मिडियन र मोडको बिचमा जुन सम्बन्ध हुन्छ तलपट्टिको 4 अप्सनमध्ये कुन चाहिँ अप्सनले त्यो सम्बन्धलाई करेक्ट रूपमा व्याख्या गर्छ है त सो मिन मिडियन र मोडको बिचमा जुन रिलेसन हुन्छ त्यो हुन्छ मोड बराबर 3 टाइम्स मिडियन - 2 टाइम्स मिन योवाला रिलेसन हुन्छ
यो चाहिँ सिम्प्लिफाइड एक्सप्रेसन हो सो यो अनुसार अप्सन नम्बर सी यसको राइट आन्सर हुनुपर्छ मोड बराबर 3 टाइम्स मिडियन माइनस 2 टाइम्स मिन यो लास्ट वाला त बिल्कुल हुँदैन हैन तर यहाँनिर प्रब्लम के छ भन्दाखेरि यो जुन सुरुको दुईवटा अप्सन छ यिनले पनि तपाईँको सी जतिकै आन्सर दिन्छ खालि लेख्ने तरिका फरक भएको हो तर यदि हामीले यसलाई अलिकति सिम्प्लिफाई गऱ्यौँ भने अप्सन नम्बर सी जति भन्छ म निकालेर देखाइदिन्छु तपाईँलाई जस्तै पहिलोवाला हेर्नुहोस् म यहाँनिर सिम्बल अलिक चेन्ज गर्छु मिनको लागि एक्स बार माइनस मिडियन भनेको एमडी बराबर 1/3 ब्रैकेट मिन भनेको एक्स बार माइनस मोड भनेको एमओ है त सो यदि हामीले यसलाई क्रस मल्टिप्लाई गऱ्यौँ भने यो हुन्छ 3 मिन 3 एक्स बार माइनस 3 मिडियन इज इक्वल टू अनि यहाँ हुन्छ मिन माइनस मोड भन्ने हुन्छ है अब यदि हामीले यो मोडलाई यता साइडमा र यसका दुईवटालाई यो साइडमा लग्यौँ भने यस्तो देखिन्छ मोड बराबर मिन माइनस 3 टाइम्स मिन प्लस 3 टाइम्स मिडियन साइडहरू साट्दिएको हामीले अनि यो 3 टाइम्स मिडियन हामीले अगाडि लेखिदिउँ र मिनबाट 3 मिन घटेपछि 2 मिन त हेर्नुहोस् यही बन्यो मोड बराबर 3 मिडियन माइनस 2 मिन सेम यति बनिरहेछ अब एकछिन यो बी नम्बरको हेर्नुहोस् मिडियन बराबर मोड प्लस 2/3 ब्रैकेट मिन माइनस मोड भनेर लेखिएको छ त यसमा मिडियन जस्ता हो त्यस्तै यता साइडको एलसिएम लिने भने 3 आइहाल्छ यो 3 मोड भइहाल्छ यो 2 ले भित्र गुणा गर्दा 2 मिन माइनस 2 टाइम्स मोड हुन्छ है त अब यो 3 ले यता क्रस मल्टिप्लाई गर्नु सो यो भइहाल्छ 3 टाइम्स मिडियन बराबर 3 मोडबाट 2 मोड घटिहाल्यो एउटा मोड बस्यो अनि प्लस 2 टाइम्स मिन यो 2 टाइम्स मिनलाई यता शिफ्ट गरिदिने हो भने मोड बराबर 3 मिडियन माइनस 2 टाइम्स मिन भनेर बनिरहेछ यो रिलेसन आयो सेम आयो फेरि त यहाँनिर यो 3 अप्सन्सहरूको चाहिँ रिजल्ट सेम आइरहेछ तर सिम्प्लिफाइड आन्सरमा यदि टिक लगाउनु छ जो आन्सर हुन्छ नि एउटा एकदम सिम्पल फर्ममा लेखिएको त्यसमा तपाईँले टिक लगाउनु पर्नेछ भने अप्सन नम्बर सी नै यसको राइट आन्सर हुन्छ है त ओके यो भिडियोको लास्ट क्वेसन क्वेसन नम्बर 7 इफ 27 पावर एक्स बराबर 3 पावर एक्स प्लस 4 वाट इज द भेल्यु अफ एक्स अब यो त तपाईँ सिम्प्लिफाई गरेर पनि चेक गर्न सक्नुहुन्छ होइन 27 पावर एक्स बराबर 3 पावर एक्स प्लस 4 भनेर लेखिएको छ 27 भनेको 3 क्युब हुन्छ अनि त्यसको पावरमा एक्स सधैँ छ बराबर 3 पावर एक्स प्लस 4 त यो 3 र 3 भन्नुहोस् एकछिनको लागि यसरी काट्दियौँ हामीले उसरी काट्नु चाहिँ हुँदैन तर बुझाउनु लागि भनेको होइन 3 र 3 बेस सेम छ दुइटै साइडको त यो गायब भइहाल्यो त यहाँनिरको पावर छ 3x बराबर अनि यहाँनिर छ हामीसँग एक्स प्लस 4 त अब यो एक्सलाई यता ल्याइहाल्नु 2x हुन्छ 2x बराबर 4 त जाहिर कुरा हो एक्सको भ्याल्यु 2 निस्किन्छ मतलब अप्सन नम्बर सी यसको राइट आन्सर हो है त खासै टाइम लाग्दैन यतिकै तपाईँ मेन्टली पनि गर्न सक्नुहुन्छ योवाला क्वेसन है त ल यो भिडियोमा यति नै होप तपाईँले पनि यस्तै तरिकाले एक्जाममा गर्नुभएको होला र म्याक्सिमम् क्वेसन्सहरू तपाईँले सहीसँग सल्भ गर्नुभएको होला तपाईँको रिजल्ट पनि डेफिनेटली राम्रो नै हुनेछ मेरो शुभकामना यही छ तपाईँलाई सो अहिलेको लागि यो भिडियोलाई म एन्ड गर्छु थ्याङ्क यू फर वाचिङ द भिडियो सी यु अगेन